नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। अमेरिकासँगको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीले धेरै कुरा सतहमा ल्याइदिएको छ। यसले हाम्रो इन्स्टिट्युसनल मेमोरी, हाम्रा नेताहरूको मेमोरी, हाम्रो आर्मीको संस्थागत मेमोरी लगायत धेरै विषयमा प्रश्न उठाइदिएको छ। एसपीपी को कुरा उठेको दिनदेखि यो गर्न हुन्छ कि हुँदैन भनेर धेरै बहस भइरह्यो। हामीले पनि धेरै कुरा उठाइरह्यौं। तर यथार्थ के रहेछ भने यसमा सन् 2019 मा नै सहमति भएर नेपाल एसपीपी को अंग भइसकेको रहेछ। यसको जानकारी नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत सबै दललाई हुनुपर्ने हो, किनकि यिनीहरूकै नेतृत्वमा लगातार सत्ता चलिरहेको छ। तर यिनै दलहरू एसपीपी का बारेमा अनेक प्रश्न गरिरहे। किन गरे? के यिनीहरूलाई थाहा थिएन वा यिनीहरू जनतालाई भ्रममा राख्न चाहन्छन्? अर्कोतर्फ सेना आफैले त्यो पनि राजदूतलाई पत्र लेखेर एसपीपी को अंग बन्ने कुरा कस्तो हो? सेनाले सरकारलाई बोधार्थ दिएर काम गर्ने हो कि सरकारले डिल गर्ने विषय हो यो? आजको न्यूज गृह एनालाइसिस एनजिएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौं। कार्यक्रमको सुरुवात गरौं आजको समाचार हाइलाइट्सबाट। सरकार नेपाली सेना लगायत दलहरूको समेत इन्स्टिट्युसनल मेमोरी शून्य। एसपीपी का विषयमा लगातार फरक कुरा। दलहरू एक अर्कालाई आरोप प्रत्यारोपमा व्यस्त। एसपीपी सँगै इन्डो प्यासिफिक रणनीतिको कुरा आएपछि त्यसलाई रोक्न समेत पत्रचार गरेको प्रधान सेनापतिद्वारा नयाँ खुलासा। विश्लेषक उद्धव प्याकरेल भन्नुहुन्छ, सेनाले सरकार चलाउने हो, पत्र कसरी लेख्यो? नेपाल सरकारका पर्यटन मन्त्री भन्नुहुन्छ, एसपीपी पहिले सम्झौता भएर विपद उद्धारका लागि अगाडि बढिसकेकाले थप प्रश्न गरेर नगिजलौं, च्याप्टर क्लोज भइसक्यो। नेकपा माओवादी केन्द्रका अध्यक्ष भन्नुहुन्छ, एसपीपी खारेज हुन्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल हुस्कीको नसामा एसपीपीमा हस्ताक्षर गराउलान् भनेर प्रधानमन्त्रीलाई सचेत गराउँदै। पर्यटन मन्त्री आले नेपाल एयरलाइन्सका अध्यक्षलाई अश्लील शब्द प्रयोग गर्दै गालीगलोज गरेको सार्वजनिक। एसीसी महिला टी20 च्याम्पियनसिपमा नेपालको विजय सुरुवात। भुटानमाथि 50 रनको सहज जित। नेपालले दिएको 95 रनको लक्ष्य पछ्याउने क्रममा भुटान 17.5 ओभरमा 44 रनले समेटियो। समाचार हाइलाइट्स पछि अब लागौं आजका विषयतर्फ। हामी कहाँ छिटो छिटो सरकार परिवर्तन हुने तथा एउटै विषय लामो समयसम्म निर्णय नगरेर अड्काएर राख्ने गरेका कारण कुनै पनि मुद्दा उठ्यो भने प्राय त्यसमा सबै दलका पालामा सरकार सामेल भएका हुन्छन्। अहिले एसपीपी मा त्यस्तै भएको छ। पहिलो कुरा त दलहरूलाई एसपीपी को अंग नेपाल बनिसकेको भन्ने कुरा नै थाहा रहेनछ। आफैले सरकार चलाउने तर आफैलाई थाहा नहुने बडो विडम्बनापूर्ण अवस्था छ हाम्रा दलहरूको। तर संस्थागत निरन्तर काम भने गरिरहने। आफू मातहतका संस्थाले के काम गरिरहेका छन् दलहरू थाहा नै पाउँदैनन्, किनकि उनीहरूको ध्यान सरकार बनाउने, गिराउने, गुड चलाउनेमै बितिरहेको हुन्छ। संस्थागत मेमोरी शून्य छ। नेपाल स्थित अमेरिकी दूतावासले खुलासा नगरेको भए नेपाली जनताले थाहा पनि पाउने थिएनन् नेपाल एसपीपी को अंग बनिसकेको कुरा। पछिल्ला 2 दिनको बहस हेर्यो भने थाहा हुन्छ दलहरू कति हचुवाका भरमा कुरा गर्दा रहेछन् भनेर। फेरि दलहरूको कस्तो रवैया देखिएको छ भने मेरो पालामा भएको थिएन भने पुगिहाल्यो। गलत थियो भने आफ्नो पालामा सच्याउन पनि त सकिन्छ नि, तर त्यसो गरेको पाइँदैन। मात्र पानीमाथिको ओभानो हुन खोजेको देखिन्छ। अर्कोतर्फ इन्स्टिट्युसनल मेमोरी दह्रो भएको मानिएको नेपाल आर्मीले समेत घरि एउटा कुरा गरेर अन्यल नै सिर्जना गरिदिएको छ। पहिलो दिन कुनै सम्झौता भएकै छैन। एसपीपी सम्झौता गर्न सेनाले हालसम्म कुनै प्रक्रिया नै अघि नबढाएको र यस्तो सम्झौता गर्न नहुने समेत बतायो सेनाले। त्यो दिन राजेन्द्र छेत्रीले लेखेको पत्रका बारेमा सेना केही बोलेन। भोलिपल्ट त्यो पत्र सार्वजनिक भयो।
सेनाले तत्काल केही बोलेन, तर आज संसदीय समितिको बैठकमा त्यो अर्कै प्रसङ्गमा लेखिएको भूकम्पपछिको बेलामा विपद उद्धारका लागि लेखिएको पत्र भन्यो र एसपीपीका लागि अनुरोध गरेको स्वीकार गर्यो। जुन अमेरिकी सरकारबाट उटा राज्यको यो स्टेट पार्टनरसिप प्रोग्राममा दिइने फन्ड छ, त्यो फन्डले नेपालका हामीलाई सुरक्षा निकाय नेपाली सेनालाई आवश्यक पर्ने विभिन्न प्रकारका भूकम्पमा काम लाग्ने, ल्यान्डस्लाइडमा काम लाग्ने, इनाउन्डेसन अर्थात् डुबेको ठाउँमा काम लाग्ने चिजहरू ल्याउनलाई अमेरिकी सरकारले यस्ता सहयोगहरू यो स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गतबाट दिने र सजिलो हुने भन्ने कुरा भएको हुँदाखेरि त्यो प्रोग्राम अन्तर्गतको यी मानवीय सहायताहरू नेपालमा ल्याउने लक्ष्यको साथ गरिएको हो, न कि यो कुनै नेपालको परराष्ट्र नीतिको बर्खिलाफ जाने र सैनिक गठबन्धन गर्ने कुराको होइन। नेपाली सेना सधैँ नेपाल सरकारको परराष्ट्र नीतिको आधारमा मात्रै चल्छ। हजुरहरूलाई सबैलाई थाहा नै छ। ती क्रियाकलापहरू गर्दाखेरि पनि नेपाल सरकारको वैधानिक रूपमा भएको रक्षा मन्त्री तथा प्रधानमन्त्रीज्यूको स्वीकृति लिएर लेखिएको छ, यो त्यसै लेखिएको छैन। जे कामको लागि भए पनि एसपीपीमा सामेल हुने भनेर पत्र त लेखेको रहेछ नि। संसदमा त्यत्रो बहस हुन्जेल सेना किन बोलेन र अमेरिकी दूतावासले एसपीपीको अङ्ग भइसकेको छ भन्दा पनि होइन भनेर किन झुटो बोल्यो? अहिले फेरि हो भनेर किन स्वीकार गरिरहेको छ? आजको संसदीय समितिको बैठकमा त एसपीपीको कार्यक्रमकै लागि आइपीएससँग समन्वय गर्ने र संलग्न हुने किसिमको कुरा भएको बुझिएपछि एसपीपीलाई फेर्नुपर्छ भनेर नेपाल सरकारलाई पत्र लेखेको नयाँ कुरा प्रधान सेनापति प्रभुराम शर्माले गर्नुभएको छ। यो स्टेट पार्टनरसिप प्रोग्रामले पछि 2019 मा आइपीएससँग समन्वय गर्ने र संलग्न हुने किसिमको कुराहरू बुझेपछि नेपाली सेनाले यो बाहिर कुरा आएको छैन, यो बुझ्न पनि जरुरी छ। यो स्टेट पार्टनरसिप प्रोग्रामलाई फेर्नुपर्छ भनेर नेपाल सरकार समक्ष हामीले बकाइदा चिठी लेखेका छौँ, त्यो पनि मसित छ। तत्कालीन रूपमा यसको उद्देश्य कुनै मिलिटरी पार्टनरसिप थिएन। पछि 2019 मा आएर यो इन्डो पेसिफिक स्ट्राटेजीसित मिसिन लाग्यो भन्ने जुन हामीले पढ्न पायौँ, सबैजनाले त्यो हेरे हुन्छ। आइपीएस भन्ने एउटा उहाँहरूको कार्यक्रम छ, त्यसमा गएपछि हामीलाई केही असिलो पर्छ कि भनेर पनि हामीले अब यसलाई रिभ्यू गर्नुपर्छ भनेर नेपाल सरकार समक्ष एउटा औपचारिक चिठी नै लेखेका छौँ। त्यो चिठी लेखेका छौँ, यसमा ढाट्नुपर्ने कुरा केही पनि छैन, मसित छ। अहिले म मान्यज्यूलाई देखाउँछु। यो समय छिटो गर्नको लागि मात्रै बोलेको र यस सम्बन्धी यसको गाम्भीर्यता सम्बन्धी नेपाली सेना पनि असाध्यै अवगत छ। एसपीपीलाई आइपीएस इन्डो पेसिफिक रणनीति अन्तर्गत अमेरिकाले लैजान खोजेकै रहेछ। त्यो कुराकानी सरकारसँग होइन सेनासँग भइरहेको रहेछ। आज पनि यी विषयमा रक्षा मन्त्रालयले संसदीय समितिलाई जानकारी दिनुपर्नेमा सेनाले रक्षा मन्त्रालयको तर्फबाट समेत जवाफ दिइरहेको देखियो। त्यसकारण यहाँ प्रश्न उठ्छ, अमेरिकाले सिधै सेनासँग कुरा गर्ने, सेनाले सिधै अमेरिका र अमेरिकी दूतावाससँग कुरा गर्ने, के हो यो? सेनाले सरकार चलाउने हो कि सरकारले सेना चलाउने हो? सहप्राध्यापक उद्धव प्याकुरेलको प्रश्न छ। उहाँले के भन्नुभएको छ भने बोधार्थ त दियो, तर सेनाले कसरी सिधै पत्र लेख्यो? सेनाबीच लेख्दा त सरकारको अनुमति चाहिन्छ भने सिभिलियन अथोरिटीलाई सिधै कसरी पत्र लेख्यो सेनाले? यस्ता धेरै प्रश्न छन्। यसकारण यसमा अवस्था के देखिएको छ भने जुन दलले जुन दललाई आरोप लगाए पनि, सेना पानीमाथिको उभान हुन खोजे पनि सबै
कुनै न कुनै रूपमा यसमा संलग्न रहेछन्। कोही अनभिज्ञ रहेछन् भने ती हुन् नेपाली जनता। किन यस्तो हुन्छ? आज हामीले यो प्रश्नको एनालाइसिस गर्न निम्ति आएका छौँ राजनीतिक समाजशास्त्रका सहप्राध्यापक उद्धव प्याकुरेल। उद्धवजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम भनेर एउटा विषय निस्क्यो र यो विषयमा आरोप प्रत्यारोप, अनि कहिले एउटा दलले अर्को दललाई कहिले फलानु पालामा हो, पहिले मेरो पालामा हो भन्यो, अनि त्यसपछि त्यसमा गएर नेपालमा भएको अमेरिकन एम्बेसीले पनि बोल्न थाल्यो, सेना पनि बोल्न थाल्यो, अनि सेनाले कहिले एउटा चिठी कहिले भनेर एकदमै धेरै कुरा निस्केपछि नेपाली जनता पुरै अलमलमा परे। भएको चाहिँ के हो भन्ने खालको नेपाली जनतामा एउटा क्युरियोसिटी भयो। खास स्टेट पार्टनरसिप प्रोग्राम भनेर जुन भइराखेको छ कुराकानी, नेपाल अङ्ग भइसक्यो 2019मा भनिएको छ, यो के हो? पहिला यही सामान्य क्वेसनै गरेँ। त्यसमा अब कार्यक्रमको आफ्नो नामहरू दिया हुन्छ र त्यसको स्पेसिफिकेसन फरक हुन सक्ला, तर यो आफैमा यसमा त कुनै स्पेसिफिकेसन पनि छैन। स्टेट पार्टनरसिप प्रोग्राम भनेको दुईटा स्टेटले विभिन्न इस्युमा पार्टनरसिप गर्न सक्छन् र त्यो सन्दर्भमा चाहिँ अहिलेको सन्दर्भमा चाहिँ मिलिट्रीले चाहिँ पार्टनरसिप गर्ने र त्यो पनि जनरली चाहिँ हाम्रो नेपालको सन्दर्भमा लागेको सन्दर्भमा चाहिँ नेपालले रिक्वेस्ट गरेर चाहिँ अमेरिकाले चाहिँ त्यसलाई एग्री गरेर चाहिँ अनि आर्मी र आर्मी बिचको चाहिँ सहकार्यको सन्दर्भलाई अगाडि बढाएको कुरा हो। त्यसमा त्यो कार्यक्रमको नामले नै धेरै जटिलता प्रदान गरे होइन। हिजो जस्तो एमसिसी, अरू मिलेनियम च्यालेन्ज भन्दै गर्दाखेरि कुनै एउटा प्रोजेक्टमा रोड बनाउँदै गर्दाखेरि त्यहाँ चाहिँ अलिअलि क्लारिटीको आवश्यकता थियो होला भने यसमा क्लारिटी पटक्कै छैन। नेपाल आर्मीले अथवा नेपाल सरकारले अमेरिकालाई त्यहाँ पनि विभिन्न कन्डिसनहरू पुरा गरिसकेपछि के सन्दर्भमा त भन्दाखेरि नेपाल आर्मीको आफ्नै क्यापासिटी बिल्ड गर्न, त्यसमा पनि त्योभित्र पनि पार्टिकुलरली चाहिँ यो के अरे डिजास्टर र अरू आस्पेक्टहरूलाई चाहिँ कसरी चाहिँ ह्यान्डल गर्न सक्छ नेपाल आर्मीले। किन भन्दा नेपाल चाहिँ डिजास्टरको सन्दर्भमा भूकम्प मात्रै होइन, अरू धेरै डिजास्टर प्रोन एरिया भएको हुँदाखेरि त्यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा सिम्पली एउटा अनुभवको आदान प्रदान र सँगसँगै क्यापासिटी बिल्डिङको लागि गरिएको कुरा हो। यसमा त्यस्तो धेरै अप्ठ्यारो जार्गनहरू राखेर चाहिँ कम्प्लिकेटेड बनाएको इस्यु छैन, तर जनताले बुझ्ने सन्दर्भमा चाहिँ यसलाई अलिकति कम्प्लिकेटेड कसरी बनाइयो भनेदेखि हिजो मिलेनियम च्यालेन्ज कर्पोरेसनको डिबेटलाई योसँग जोड्ने प्रयास गरियो सुरुमै, त्यहीँनिर चाहिँ हाम्रो चाहिँ प्रब्लम भयो। जबकि यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा गर्दै गर्दाखेरि यो हाम्रोमा भूकम्प आयो, त्यसपछि डिजास्टरको सन्दर्भमा कतिपय कुराहरू भयो र हाम्रो नेपाल आर्मी र अमेरिकन आर्मीको बिचको पहिलाकै जुन एक प्रकारको घनीभूत रूपको छलफलहरू भइरहेको थियो, इभन आदान प्रदानहरू भइरहेको थियो सहयोगको र इम्पावरमेन्टका पनि कतिपय इम्पावरमेन्टको लागि हामी चाइना पनि जान्छौँ, पाकिस्तान पनि जान्छौँ, इन्डिया पनि जान्छौँ, अमेरिका पनि जान्छौँ हाम्रो सेनाहरू। त्यसैको एउटा निरन्तरताको रूपमा आइरहेको प्रोसेसलाई चाहिँ अस्ति एकदम घनीभूत विवादका बिचमा एमसिसी जब पास भयो त्यसलाई चाहिँ जोडेर हेर्न खोज्दाखेरि चाहिँ यो चाहिँ असाध्यै कम्प्लिकेटेड। ल सेना आउने भनेको थियो, जतिखेर एमसिसीको एउटा गलत प्रचारको लागि सेनाको कम्पोनेन्ट ल्याइएको थियो, त्यो सेना चाहिँ अब यो मार्फत आउँछ भनेर यसलाई कम्प्लिकेटेड बनाइयो। यो दुईवटा फरक इस्युहरू हुन् र यो चाहिँ फेरि नेपाल र अमेरिकाको तपाईँ हामीलाई थाहा नै छ, हामी चाहिँ बेलायत र भारतपछि तेस्रो सबभन्दा पहिलो, अझ इभन इन्डिपेन्डेन्ट भारतभन्दा पनि अगाडि चाहिँ हामीले अमेरिकासँग दौत्य सम्बन्ध कायम गरेर गएको सन्दर्भमा त्यो बेलादेखि नै मिलिट्रीका सन्दर्भमा लेनदेनहरू भइरहेको नियमितता मात्रै हो यसलाई। तर र यो खालको जुन विपद उद्धार लगायतका होइन, अनि ज्ञान आदान प्रदान लगायतका सेनाबीचको काम चाहिँ फेरि अमेरिकासँग मात्र होइन, विश्वका अरू राष्ट्रसँग पनि छ नि नेपाल। एकदम गजबले त्यो त्यही नाममा छैन होला नाम होइन, मैले भनिसकेँ हाम्रो इभन त्यो मिलिट्रीलाई ट्रेन गर्ने कुरामा हामी अहिले कमसेकम 4वटा देश अहिले मैले नाम लिएको देशहरूसँग काम गरिरहेको छौँ। त्यो लामो समयदेखि हो भनेदेखि तपाईँलाई थाहा छ महेन्द्र र डेमोक्रेसी, भारत र महेन्द्रको जुन रस्साकसीको बिचमा
आर्मीलाई सपोर्ट गर्ने सन्दर्भमा महेन्द्रले पनि एक प्रकारले एकदम गोप्य सन्धि गरे 1966 भनेर आएको छ। त्यो पनि नेपाल आर्मीको साँच्ची भन्दाखेरि इम्पावरमेन्टको लागि थियो कि त्यो एकदम डराएर लुकेर गर्नुपर्ने सन्धि थियो कि थिएन भनेर क्वेसन गर्न सकिन्छ। तर हाम्रोमा चाहिँ के भइरहेको छ भनेदेखि एकदमै राष्ट्रवादी कुरा गर्ने, तर राष्ट्रवादले त सेना पनि इम्पावर्ड हुँदैन, जनताले नि खान त पाउँदैन। अनि त्यो उत्तर कोरियाको जस्तो अमेरिकासँग क्षेप्यास्त्रको सन्दर्भमा डिल गर्छ, अनि गहुँ ल्याएर चाहिँ आफ्नो जनतालाई खुवाउन पाए कि केही समय सेटिस्फाई हुन्छ। त्यस्तै हाम्रो पनि एकदम राष्ट्रवादलाई उछाल्ने अनि गोप्य रूपमा सानातिना डिलहरू गर्ने जुन निरन्तरता छ त्यो नै त्यसैको निरन्तरता हो भन्छु म अहिले। अब त्यसो हुँदाखेरि एक दुईवटा कुरा प्रश्न पार्नु। त्यसो भए स्टेट पार्टनरसिप प्रोग्राम भनेको सेनाको स्ट्रेन्थेनको लागि, सिप आदान प्रदानको लागि, विपद उद्धारको लागि, ज्ञान आदान प्रदानको लागि भएको कार्यक्रम हो र त्यो विगतदेखि चलिरहेको छ। अहिले आएर चाहिँ यससँग जोडेर जस्तै सेना आउने भयो, सैन्य गठबन्धनमा मिसियो, आइपिएसमा मिसियो, इन्डो पेसिफिक रणनीतिमा नेपाल मिसियो, यो जम्मैको कारणले भन्ने कुरा चाहिँ सत्य होइन। अनि त्यसमा यस्तो भयो, कहिलेकाहीँ के हुन्छ भने कतिपय सन्दर्भमा कन्टेक्स्टहरू चेन्ज हुँदाखेरि अलिकति अप्ठ्यारो परेको अवस्था हुन्छ। अहिले पनि अलिकति कन्टेक्स्ट चेन्ज भयो, ग्लोबल पावरहरूको त्यो साइज रिसफल भयो होइन। जस्तो पहिला महेन्द्रले किन भारतसँग सेना सम्बन्धी उसलाई सेनालाई सपोर्ट गर्ने सन्दर्भमा सानो एग्रिमेन्ट गर्दाखेरि लुकाएर गर्नु पऱ्यो भन्दा त्यो बेलामा भारतप्रति नेपालको त्यो अलिकति चिसोपनको सन्दर्भमा चाहिँ आखिर सेना पनि चाहिएको छ, तर त्यो चिसोपनका कारणले आफू यहाँ बदनाम पनि हुन परेको छैन। त्यो अवस्थामा महेन्द्रले जसरी गरेका थिए त्यो हुँदाखेरि भारतसँग गर्दाखेरि अलिकति उनलाई लुक्न परेको थियो। त्यस्तै अहिलेको सन्दर्भमा चाहिँ के भयो भने हामीले निरन्तर रूपमा गरिरहेको कार्य पनि पावर ब्यालेन्स चाहिँ अहिले चीन एकाएक एउटा उदयमान शक्तिको रूपमा आइरहँदाखेरि र चीन र अमेरिकाको चाहिँ अलिकति त्यो वैमनस्यताको दूरी पनि एक प्रकारमा कन्टिन्यू पहिलाकै उसमा गइरहेको अवस्थामा चाहिँ अब चीनले चाहिँ अमेरिकासँग भएका प्राय जसो सहमति जुन हिजोदेखि नै भइआएका छन्, कतिपय सन्दर्भमा चीन, भारत, पाकिस्तान अथवा अरू युरोपियन अथवा विकास ब्याङ्कहरूले भन्दा पनि सहज रूपमा अमेरिकाले कुनै फ्यासिलिटी राम्रैको लागि प्रदान गर्यो भने पनि चीनले चाहिँ होइन, उसको अब इन्फ्लुएन्स चाहिँ हामीलाई सह्य हुँदैन भनेर भन्ने परिस्थिति आइरहेको अवस्थामा चाहिँ अब हामीले बिस्तारै वेट एन्ड सीको रूपमा र अलिकति ट्याक्टफुल्ली डिल गर्नुपर्ने अवस्थामा आएको सन्दर्भ हो। त्यही सन्दर्भमा चाहिँ एकाएक अमेरिकासँगको चाहिँ यो लुकेर गरिएको जस्तो देखिने गरी जुन विगतमा भएको रहेछ त्यो चाहिँ एकाएक उदाङ्गिँदाखेरि चाहिँ अनि हामीले अस्ति भर्खर फेरि त्यो एमसिसीमा गरेको डिल अनि एकातिर त्यो बिचमा लुकाइएको दस्तावेजहरूको चाहिँ एकाएक आगमन, यी सबैले गर्दाखेरि चाहिँ इस्यु अगाडि बढेको छ। अब रणनीतिक रूपमा नेपालको भूगोल र अझ उत्तरी सीमातर्फ चाहिँ हाई अल्टिच्युड एरियामा सैन्य अभ्यास गर्ने अथवा अहिले नै पनि विपद उद्धार कामहरू गर्दा मुस्ताङतिर भइरहेका कुराहरू आउँदाखेरि चाहिँ र हाम्रो रणनीतिक रूपमा हाम्रो भूगोल चाहिँ अमेरिकाका लागि चाहिँ आवश्यक पर्ने अथवा चाहिँ तिब्बतको इस्युलाई लिएर चाहिँ यहाँ बसेर वाच गर्ने खालका कुराहरूले गर्दाखेरि चाहिँ नेपालको भूगोल उसलाई आवश्यक छ। ऊ कुनै न कुनै नाममा चाहिँ यहाँ रहिरहन चाहन्छ। हेर्दाखेरि ग्लोबल पावरले बाहिरबाट हेर्दाखेरि चाहिँ यो सैन्य होइन है, अरू नै आपद उद्धार विपदको खालको कुरा हो भनेर भन्छ। तर त्यो खालको काम गर्नलाई चाहिँ उसलाई यो भूगोल चाहिन्छ। त्यसकारण अमेरिका यहाँ कुनै न कुनै रूपमा रहिरहन चाहन्छ भन्ने भाष्यलाई के भन्छ? त्यो होइन, त्यो त्यही त जतिखेर हामीलाई अमेरिकाले त्यति चिन्दैन थियो होला 1947मा। हामी भर्खरै एक प्रकारले इभन रसियाले त भारतकै एउटा अङ्ग हो, यसलाई युएनमा सदस्यता नि दिनु पर्दैन भनेर भनिरहेको अवस्थामा अमेरिकाले किन नेपालसँग दौत्य सम्बन्ध स्थापना गर्यो होला भन्दा त्यो बेलादेखि नै उसलाई टिबेट इम्पोर्टेन्ट थियो र त्यही सन्दर्भको निरन्तरता हो। त्यो बेला चीन कमजोर थियो, त्यही भएर बोल्न सकेन। नत्र भने चीन यदि शक्तिशाली थियो भने त्यो बेलामै हामीलाई कूटनीतिक सम्बन्ध स्थापना गर्ने सन्दर्भमा नि अवरोध गर्न खोज्थ्यो होला अथवा अर्थो केही गर्न खोज्थ्यो होला। त्यो ग्लोबल टेन्डेन्सी हो। तर तपाईँले भने जस्तै त्यो एकदम सही हो। हाम्रो नेपालको टेरिटोरीको सन्दर्भमा नर्थ अथवा साउथ भन्नुभन्दा पनि टेरिटोरी हाम्रो हो। हाम्रो टेरिटोरीभित्र हाम्रो भूमि अर्कालाई प्रयोग गर्न दिन्नौँ
भनेर हामीले चीनलाई आश्वस्त गर्न सक्नु पर्यो कि मुस्ताङ अमेरिकन राजदूत जाँदैमा चीन हच्किन पर्दैन किन भन्दा मुस्ताङबाट चाहिँ जब उसले अरू संयन्त्रहरू राख्नलाई त नेपाल सरकारबाट अनुमति लिनु पर्यो नि मुस्ताङबाट चाइनालाई वाच गर्न उसले भएन तर घुम्नलाई मुस्ताङ जाँदैमा चाहिँ त्यो गर्नु हाम्रो आफ्नो कमजोरी पनि हो के मेरो टेरिटोरी मेरो हो मेरोबाट तिमीलाई चाइनालाई एउटै कुरा एस्योर के गराउँछ भने मेरो भूमि तिम्रो विरुद्ध प्रयोग हुँदैन त्यो चाहे मुस्ताङ होस् चाहे झापा होस् भन्ने प्रकारको कन्फिडेन्स हामीले बिल्ड नगर्दा अनि पछिल्लो क्रममा के भयो भने अब पछिल्लो जुन उपविदेश मन्त्री ओझाजी आउँदाखेरि चाहिँ टिबेटियन क्याम्पमा लगियो भारतमा दलाई लामा भेटेर आउनुभएको थियो त्यसकारण भनेर यो धेरै चिजहरू कडीहरू जोड्दै ल्याइन्छ क्या कुराहरूलाई चाहिँ भनेर अनि यहाँ चाहिँ के भन्छ नेपालको भूमि चाहिँ चीन विरुद्ध गतिविधिमा प्रयोग भयो भन्ने अर्थ गरेर चीन पनि बोल्ने अनि हामी कहाँ पनि फेरि सशङ्कित भएर त्यो कुराहरू आउने गर्दाखेरि यो सेना दिएको कि ड्रेस दिएको कि यो आयो बन्दुकै बोकेर आयो हिजो हाम्रो गृहमन्त्री भन्दैन त कोही पनि आउँदैन टुडी खेल्न परेड खेल्न भन्दैन परेडै खेल्न आइहालो भन् जस्तो भाष्य किन भन्छ त्यही त त्यसमा चाहिँ मैले अहिले भने पावरको सिफ्ट हुँदै गर्दाखेरि अब हामी अलिकति सेन्सिटिभ हुने पनि र ट्याक्टफुल्ली डिल गर्ने कुरा चाहिँ अब कतिपय सन्दर्भमा यदि भूमि प्रयोग भएको छ भने त्यो प्रयोग गर्न नदिने गरी सरकारले काम पनि गर्नु पर्यो र आश्वस्त पनि गर्नु पर्यो तर फेरि अब घुमेकै आधारमा एउटा एम्बेसडर जो चाहिँ त्यो त भएन हतियारविहीन रूपमा नेपालमा चाहिँ उसलाई इम्युनिटिज एन्ड प्रिभिलेज पाछ ऊ चाहिँ चाइनाको बोर्डरभन्दा नजिकसम्म नि जान सक्ने हैसियत उसले राख्छ जाँदैमा डराउनु गरी हाम्रो टुरिज्मै इन्हान्स हुन्छ नि अझ डराउने गरी उसलाई तिमी नडराउ भन्न सक्ने इन्स्योर गर्न सक्ने कुरा आयो भनेदेखि अर्को चाहिँ हामीले कतिपय रिगार्ड गर्ने कुराहरू चाहिँ गर्नु पनि पर्यो सँगसँगै ह्युमन राइट्स पनि हाम्रो चाहिँ एउटा एजेन्डा चाहिँ हो है फेरि टिबेटियनका नाममा उसले चाहिँ बोल्न पनि नपाउने टिबेटियन भएकै आधारमा टिबेटियन ऊ अहिले टिबेटमा पनि छैन नेपालमा कुनै आइडी लिएर बसेको छ भनेदेखि उसले नेपाली जनताले जत्तिकै स्वतन्त्रता उपभोग गर्न चाहिँ पाउँछ हिडडुल गर्न पाउँछ सामान्य प्रोटेस्ट गर्नलाई जसरी तपाईँको अहिलेकाहीँ पिसफुल प्रोटेस्टको तपाईँको अधिकार छ भने त्यो टिबेटियनलाई पनि दिनु पर्यो त्यसैमा कन्टेन गर भन्यो भन्दैमा फेरि डराएर त्यसैलाई चाहिँ के अरे पिसफुल प्रोटेस्टलाई पनि हामी नचाहिँदो गरी कभरअप गरेर पुलिसले ब्रुटालिटी अपनाउँदै हुँदैन त्यो भयो भने डेफिनेटली फेरि चाइना पनि के अरे अमेरिका पनि आउँछ युरोप पनि आउँछ त्यो दुइटै कुरा चाहिँ के हो भने राइट्स पनि इन्स्योर गर्नु पर्यो तपाईँले एङ्जाइटी पनि ओभरकम गर्नलाई तपाईँले एसर्ट गर्नु त्यो चाहिँ हाम्रो समस्या चाहिँ त्यही ह्युमन राइट्सको सन्दर्भमा कहिलेकाहीँ तपाईँ ब्रुटल हुनुभयो भने अमेरिका र वेस्टले अवश्य प्रश्न उठाउँछ त्यो बेलामा फेरि अनि चाइना बोल्यो भनेर हामी भन्न नि सक्दैनौँ यो पछिल्लो प्रकरण चाहिँ छ नि जस्तै अब जेठ 26 गते रक्षा मन्त्रालयको बजेटमाथिको छलफलमा बोल्दै गर्दा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले यो विषय उठान गर्नुभयो यो पछिल्लो छलफलको कडी सुरुवात भएको है 26 गते उहाँले उठाइसकेपछि 27 गते नै एमालेका सांसद सूर्यप्रसाद पाठकले चाहिँ त्यहाँ बोल्नुभयो यो के हो उहाँले भन्न खोजेको के हो र देवप्रसाद गुरुङले उठाएको चाहिँ फेरि एकदमै गम्भीर छ आजै सेना आइहाल्यो हिजै आइहाल्यो भोलि आइहाल्यो अस्ति एमसिसीमा आइहाल्यो भन्ने हिसाबले उहाँले एकदम गम्भीर रूपले उठाउनु भएको छ त्यसपछि 27 गते 28 गते बिदा 29 गते फेरि के अरे प्रदीप कुमार गेवालीले संसदमै उठाउनु एकदम गम्भीरतापूर्वक सत्तारूढ गठबन्धनकै प्रमुख सचेतकले भनेपछि त पक्कै पनि होला पनि उहाँले त के पनि भनिदिनु भयो देवगुरुङले पनि यो चाहिँ यस्तो यस्तो हस्ताक्षर हुँदैछ त्यस कारण यो स्थगित गर्नुहोस् प्रधानमन्त्रीको भ्रमणसम्म सत्तारूढ गठबन्धनबाटै आयो अनि त्यसबाट कडी सुरु भएर यहाँसम्म आइपुगेछ यही कुरालाई लिएर शङ्का निवारण गर्न सत्ता गठबन्धनको बैठक पनि बस्यो प्रधानमन्त्रीले म केही गर्दिनँ है केही पनि गर्दिनँ है भनेपछि बाहिर निस्केर प्रचण्डजीले फेरि भन्नुभयो हिजो मिडियामा चारैतिर सार्वजनिक स्थलहरूमा बोल्दै हुनुहुन्थ्यो होइन त्यही कुरा चाहिँ देव गुरुङलाई भनेर चाहिँ किन कन्भिन्स गर्न नसक्यो देव गुरुङले नउठाइदिएको थियो भने त यति हाइप त हुँदैन थियो नि त समस्या कहाँनिर हो त्यही छलफल हुने संस्कार भएन र इन्स्टिट्युसनल मेमोरी पनि नहुने रहेछ कि दुईवटा कुरा तपाईँले अहिले भन्नुभएको पूर्व परराष्ट्र मन्त्रीले संसदमा बोल्दै गर्दाखेरि त त्यसको गाम्भीर्यता त एकदम हुनुपर्छ नि त तर उहाँले यति स्लिप गरिदिनु हो कि कहिलेदेखि सुरु भएको थियो थाहै नभइकन उहाँहरूको पछिल्लो चरणको स्ट्यान्ड हेर्नुहुन्छ भने अमेरिका भ्रमणले नै उहाँहरूले सेट गरेको फरेन पोलिसीको एउटा नियमितता नै भङ्गता हुन्छ कि भनेर गइरहनु भएको छ जबकि अहिले हामीले कुरा गरे जस्तै अमेरिका हाम्रो सबभन्दा पुरानो दोस्त हो सहयोगको दृष्टिले पनि पछिल्लो चरणमा अमेरिकाले के भन्दै आइरहेको छ भने जुन कुरा सत्य पनि हो
अब हामी के अरे ऋण होइन अनुदानमा चाहिँ प्रायोरिटी दिइरहेछौँ भन्छ। पहिला एकदमै ऋणमा फोकस्ड अमेरिका अहिले अनुदानतिर प्रायोरिटीमा गइरहेको छ र अनुदान पनि कहिलेकाहीँ एकदम अरूभन्दा फ्लेक्जिबल अनुदान पछिल्लो एमसिसीकै कतिपय सन्दर्भमा धेरै शर्तहरू फ्लेक्जिबल शर्तहरू छन्। त्यो सन्दर्भलाई पनि नहेरिकन हामी पनि अनि कसको पालन सही भयो अहिले तपाईँले उठाउनु भएको जस्तो पछिल्लो चरणमा अहिले आउँदाखेरि त आखिर उहाँ पनि त्यो गभर्मेन्ट पनि सायद मन्त्री हुनुहुन्थ्यो होला, उहाँ पनि भएको त्यसमा बडा रमाइलो छ। पहिला सुरु के भन्नुभयो प्रदीप कुमार गेवालीजीले भने एकदमै आपत्ति जनाएर कुरा उठाउनु भयो, त्यहाँ डेट सेटको कुरा निस्किएन। त्यसै छलफल हुँदै जाँदाखेरि के निस्क्यो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा जुन चिठी आयो, चिठी आइसकेपछि र अमेरिकन एम्बेसी बोल्यो के भन्दा 2019मा यसमा नेपाल चाहिँ अङ्ग भइसकेको छ एसपिपीको भन्छ। 2019मा को थियो भन्दा चाहिँ केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो भने हामी नै रहेछौँ भन्ने कुराको हिसाबले तीर सोझै एमालेतर्फ तिर्स्यो। त्यतिखेर रक्षा मन्त्री हुनुहुन्थ्यो ईश्वर पोखरेल, उहाँले भोलिपल्टै फेरि तिल मिलाएर जवाफ दिइहाल्नुभयो के भन्नु 2015मा को थियो हेर्नुहोस् न, 2017मा को थियो हेर्नुहोस् न भन्नु। भरे 2015मा के भयो भन्दा 2015को आधी समय सुशील कोइराला हुनुहुन्थ्यो, त्यसपछिको समयमा केपी ओली हुनुहुन्थ्यो। ठ्याक्क डेटलाई हेर्दाखेरि चाहिँ को पर्यो भन्दा केपी ओलीजी पर्नुभयो र त्यसपछि के त्यो त एमालेकै पालन केपी ओलीले गरेको रहेछ भन्ने खालको। आज समितिमा आइपुग्दाखेरि ईश्वर पोखरेल के भन्दै हुन्छन्, हामी त भर्खर 15 दिन भएको थियो सरकार बनेको, त्यो 15 दिनमा चाहिँ अगाडिको सरकारको इन्स्टिट्युसनल हिसाबले कुराकानी आइरहेको थियो कि त्यो 15 दिनको भित्रमा चाहिँ कुरा भयो, यो पनि जवाफ दिनु पर्यो सेनाले भन्ने हुन्छ। भने यो चिजबिजहरू एकदम स्विङ हुने कि त्यसैमा दुईटै मैले अहिले भने दुईटै कुरा चाहिँ छलफलको नेचर नहुने अनि इन्स्टिट्युसनल मेमोरी ट्रान्सफर नहुने। देश त सबैको हो नि, हो देश सबैको हो र राजनीतिक दलहरूलाई लोकतन्त्रमा हामीले भने चाहिँ के हो भनेदेखि लोकतन्त्र भने यस्तो व्यवस्था हो कि राजनीतिक दलहरूले सरकार चलाउँछन् तर त्यो सरकार अविच्छिन्न उत्तराधिकारवाला हुन्छ। एउटा राजनीतिक दलले सत्ता छोड्दै गर्दा त्यसको मेमोयरहरू मेमोरीहरू इन्स्टिट्युसनसँग भएका डिलहरू अर्को सरकारलाई स्वतः हस्तान्तरण भएर अगाडि बढ्नुपर्छ। त्यसको लागि तपाईँसँग के चाहियो? धैर्य चाहियो, छलफल गर्ने हिम्मत चाहियो। आफू संसदमा फेरि रमाइलो छ यसमा लोकतन्त्रको एउटा ब्युटी के भने संसदमा तपाईँलाई बदतमिजी साथ हराएर मात्रै प्रधानमन्त्रीबाट निकालिन्छ। तर त्यति गर्दै गर्दाखेरि पनि नयाँ आउने प्रधानमन्त्रीलाई हात मिलाएर ल है प्रधानमन्त्रीज्यू मैले यो कार्यकालमा यो काम गरेको छु, त्यसलाई चाहिँ तपाईँले माइन्डमा राख्नु होला, त्यसलाई कसरी डिल गर्नुहुन्छ अब तपाईँको अधिकार हो भनेर सुम्पिएर जानुपर्ने अवस्था हो। त्यसको लागि चाहिँ अहिले मैले दुईवटा कुरा उठाएको थिएँ, छलफलको नेचर र तपाईँको इन्स्टिट्युसनल मेमोरी राख्ने दुईटै नेचरमा चाहिँ हामी चुकिरहेछौँ। र अब कतिपय सन्दर्भमा कुनै एउटा विगतको गभर्मेन्टलाई मात्रै नभनौँ, अहिलेकै गभर्मेन्ट हाम्रोमा क्रेडिट र डिस्क्रेडिटमा के छ नि एउटा नेपाली उखान, सर्प देख्दा दुला बाहिर हात होइन अनि माछा देख्दा दुलाभित्र हात। विकास निर्माण चाहिँ कति लामो एक्सर्साइजदेखि भइसकेको हुन्छ, उद्घाटन गर्नु बाहेक सबै मैले गरेको हुँ भन्ने होइन। अनि यस्ता एटेम्प्टहरू चाहिँ 15 दिनसम्म पनि सरकारले थाहा पाउँदैन भन्ने होइन र त्यसमा पनि अझ कुनै पनि सरकारले ब्लेमको भागीदार बन्नु छैन। अब हाम्रो अहिलेको डिस्कोर्स चाहिँ मेरो विचारमा अलि अर्कैतिर जानुपर्छ। आज संसदीय समितिमा पनि सेना प्रमुखको जवाफदेखि अस्तिको सेनाको चिठी अनि हिजो डिस्क्लोज भएको चिठी सबै हेर्दाखेरि हाम्रो साँच्चीकै नेपाली सेना, नेपाली जनताले एकदमै विश्वास गरेको सेना साँच्चीकै इन्स्टिट्युसनलाई छ, साँच्चीकै डेमोक्रेटिक कन्ट्रोलभित्र छ भन्ने कुरा चाहिँ अब त्यहाँनिर प्रश्न गर्नुपर्ने हुन्छ होला। सेना के परराष्ट्रको अभिन्न अङ्ग हो? सेना परराष्ट्रलाई सजेस्ट गर्न सक्छ कि सक्दैन सेनाले? अथवा सेनालाई चाहिँ परराष्ट्रले आफ्नो मेमो थमाउने हो? अथवा सेना रक्षा मन्त्रालयले परराष्ट्रलाई सजेस्ट गर्ने हो कि सेनाले डाइरेक्ट परराष्ट्रलाई अथवा रक्षा मन्त्रालयलाई सजेस्ट गर्ने हो? यी धेरै विषयहरू चाहिँ हामीले उठान गर्नुपर्ने अवस्था आछ। कतिपय सन्दर्भमा चाहिँ कता कता सेना हावी भयो कि त्यही मैले भन्न खोजेको। यहाँ हेर्नु कस्तो भयो भने 2019को कुरा चाहिँ अमेरिकन एम्बेसीले निकालेको हो। अमेरिकन एम्बेसीले के भने 2019मै भइसक्यो भने चाहिँ एमाले तर्फ सोचेको तीर चाहिँ त्यहाँदेखि हो। त्यसपछि गएर खोज्दै जाँदाखेरि इस्यु आइसकेपछि अमेरिकन सेनाले एउटा विज्ञप्ति निकाल्यो। के भन्यो भने हामी कुनै एसपिपीको के पनि होइन भन्यो। त्यसको 2 दिन पछाडि हुन दिँदैनौ पनि भन्यो। त्यसको 2 दिन पछाडि त बकाइदा राजेन्द्र छेत्रीजीले त्यसैमा हुन दिँदैनौ भन्ने अधिकार पनि छैन, फेसिलिटेट गर्ने अधिकार पनि छैन हामीलाई। यदि सरकारले एग्री गर्यो भने सरकार सार्वभौम हो, तपाईँ हामीले बनाएको पार्लियामेन्ट मार्फत चुनिएको सरकार हो, सरकारले मानेपछि आर्मीले मानेर जानुपर्छ। उसले हुँदैन भन्ने अधिकार पनि राख्दैन नम्बर 1।
अर्को आफै फेसिलिटेट गरेर चिठी लेख्ने अधिकार पनि तर राख्छ। त्यहाँ के देखिन्छ भने उसले त्यसको 2 दिन एक त ढाँटेको देखियो, 2 दिन अगाडि के पनि होइन भन्दै थियो, 2 दिन पछाडि के ढाँटे थियो भने उहाँहरूकै कमान्डर इन चिफ चाहिँ राजेन्द्र छेत्रीको पालामा एउटा बकाइदा चिठी लेखेको, त्यो पनि कसलाई लेखेको छ भन्दा अमेरिकन राजदूतलाई कपी लेखिएको चाहिँ छ। अनि यता बोधार्थ चाहिँ कसलाई दिएको छ, परराष्ट्र रक्षालाई दिइएको छ। अब त्यो काम सेनाले गर्ने हो कि त्यो चिठी लेख्ने काम? त्यसमा मैले अहिले भनिसकेँ, हामीले सेनाले गर्दिन भन्ने पनि पाउँदैन सरकारले गरे डिसिजनमा डेमोक्रेसीमा, र अहिले जस्तै उसैले चाहिँ इनिसिएट गर्न पनि पाउँदैन। अनि आज चाहिँ फेरि एउटा नयाँ कुरा के बोल्दै हुनुहुन्छ प्रभुराम शर्मा भने, प्रधान सेनापति संसदीय समितिमा भने यो एसपिपीको बारेमा चाहिँ आइपिएसमा जोडिन लागौ भन्ने चर्चा धेरै भइसकेपछि, सैन्य रणनीति भएपछि अब यसलाई रिभ्यू गर्नुपर्छ भने हामीले एउटा चिठी लेखेको छौँ, माननीयहरूलाई चाहिन्छ नि देखाइदिन्छु पनि भन्नुभएको छ। त्यही गल्ती फेरि अर्को दोहोरो गल्ती भइरहेछ र संसद अगाडि एउटा सार्वभौम सांसदहरूको अगाडि आर्मीले त्यसरी एसर्ट गरिरहेको कुरा सार्वभौम संसदले अर्को प्रश्न नगरिकन टुङ्ग्याउनुलाई त्यसलाई चाहिँ म हाम्रो सांसदहरूप्रति नि औँलो ठड्याउनुपर्छ भन्ने लाग्छ। किन भन्दा उहाँहरूले भन्नुपर्छ कि त्यो आर्मीले लेख्ने हो, अथवा त्यो चाहिँ तपाईँहरूले इन्टरनल्ली सजेस्ट गर्न सक्ला आन्तरिक रूपमा, तर चिठी लेखिकन त्यो चिठी चाहिँ संसदमा पठाउँछु भन्ने हिम्मत आर्मीको हुनु हुँदैन। त्यो भने चाहिँ हामी के छौँ भने जुन पार्लियामेन्ट्री ओभरसी अथवा यो डेमोक्रेटिक ओभरसीको कुरा गरिन्छ आर्मीमाथि, आर्मी आफैमा कतिपय सन्दर्भमा त्यसरी अगाडि बढ्न मिल्दैन, जान हुँदैन थियो। त्यसलाई अहिले पनि हामीले चाहिँ कन्ट्रोल गरिरहेको छैनौँ। आजकै उहाँको भनाइले नि त्यतातिर चाहिँ गएको छैन, त्यसलाई चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो भन्ने। अब यही बिचमा चाहिँ एउटा 10 बुँदे भन्ने आयो, जसमा चाहिँ हेर्दाखेरि चाहिँ साँच्चै विमान सिमान बन्दोबस्ती लिएर अमेरिकन आर्मी आउन लागेको भन्ने कुरा देखिन्छ। त्यसलाई 100% असत्य हो भनेर अमेरिकन दूतावासले ट्विट मार्फत भन्यो होइन, र एउटा के अरे सञ्चारकर्मीहरूसँगको भेटघाटमा पनि त्यसो भनेको छ। अब एउटा कुरा मैले तपाईँ यो चाहिँ प्रश्न किन उठाएको भने एसपिपी अन्तर्गत उद्धार लगायतका कामहरू गरिराखेको सेनालाई अब यहाँ थप भूमिका आवश्यक छ भनेर त्यस्ता चिजबिजहरू ल्याउनु पर्ने आवश्यक पर्ने हुनसक्छ कि सक्दैन? अहिले 10 बुँदे असत्य हो भनेर हामी यो छलफल गर्न चाहिँ, तर 10 बुँदेको बारेमा कुरा आइसकेपछि अनि यो कुराहरू पनि निस्किएको छ बाहिर। त्यही त अब कतिपय सन्दर्भमा हामीले आर्मीलाई सबलीकरण गर्दाखेरि पनि आर्मीको पनि कुनै पनि सङ्गठनको के हुन्छ भने सबै सङ्गठनको तपाईँले एउटा सानो कुनै इनिसिएटिभ लिनु हो भने एक्सपान्ड गर्ने तपाईँको नेचरै हो। हामी एक्सपान्सनिस्ट नै हो, मान्दैनौँ होइन, अर्कालाई गाली गर्छौँ एक्सपान्सनिस्ट भनेर। हामी आफ्नो पुँजी, आफ्नो व्यापार, आफ्नो परिवार, आफ्नो देशको टेरिटोरी सबै नै एक्सपान्ड गर्न नै चाहन्छौँ। हाम्रो त्यो भएर नै मानव सभ्यताको के अरे यो होल सिभिलाइजेसनको अवस्थामा मानव यति अगाडि बढेको होला। त्यो नेचरसँग पनि हाम्रो जोडिन पर्ने अवस्था हुन्छ। त्यो हुँदाखेरि आर्मीले पनि अहिलेको सन्दर्भमा जति छ नेपालको सन्दर्भमा त्यो पनि धेरै छ, त्यति पनि चाहिँदैन थियो, त्यो प्रकारको सोफिस्टिकेसन पनि चाहिँदैन, त्यो प्रकारको नम्बर पनि चाहिँदैन भन्दै गर्दा पनि आर्मी आफै चाहिँ एक्सपान्ड हुन, आफू अमेरिकन आर्मी सरह हुन, चाइनिज आर्मी सरह हुनलाई, ओल्ड क्लासको आर्मी हुनलाई ऊ तयार हुन्छ, उसको नेचर हो। त्यो सन्दर्भमा उसले त्यो सपना देख्नु, त्यो प्रकारको गर्दै हुन्थ्यो भन्नु अस्वाभाविक होइन। र त्यसमा 2-3 कुराहरू चाहिँ अब त्यहाँ आर्मीको कम्पोनेन्ट त्यो सकिएपछि अब सिभिलियन गभर्मेन्टको कुरा आयो। सिभिलियन गभर्मेन्ट जसले चाहिँ परराष्ट्र सम्बन्ध चलाउँछ, जसले नेपालको राजनीतिको बारेमा आफ्नो पिपुलसँग चाहिँ रेस्पोन्सिबल भएर कुरा गर्नुपर्छ, उसले 2-4 कुराहरू हेर्छ कि अहिले भने जस्तै ग्लोबल पावरको सिनारियो के छ, मैले अमेरिकाको डाइरेक्ट लेख्दाखेरि मेरो नेबरहुडमा के असर पर्छ, चाइनालाई मैले त्यसलाई त्यो भन्दै गर्दा कसरी सम्झाउँछु, इन्डियालाई मैले कसरी सम्झाउँछु, वेस्टलाई मैले कसरी सम्झाउँछु, अर्को एक्टर को हो त्यसलाई कसरी सम्झाउँछु, मेरो जनतालाई कसरी सम्झाउँछु, त्यो प्रकारको तयारी गरेर आर्मीको महत्त्वाकाङ्क्षालाई अब सिभिलियनले चाहिँ त्यो फ्रेममा आफ्नो फ्रेममा हाल्न सक्नुपर्ने हो। त्यसैको लागि चाहिँ अहिले मैले भने जस्तै कतिपय सन्दर्भमा अब त्यो डिल गर्न सकियो भने स्टेट पार्टनरसिप भने ठुलो कुरो होइन, गरिरहेको कुराहरू हुन सक्छन्। यदि डिल गर्न कम्प्लिकेटेड छ, कोही चाहिँ होइन मेरो विरुद्ध आइरहेको छ, त्यो तिमीले जतिसुकै भने नि भनेर अफेन्डेड हुन्छ, आफ्नो सम्बन्ध चाहिँ बिग्रिन्छन्, त्यो चाहिँ नेपाली जनताको र देशको हितमा छैन भन्ने लाग्छ भने सिभिलियन गभर्मेन्टले त्यसलाई कन्ट्रोल गर्छ। तर अघि यहाँले एउटा कुरा भनिसक्नु जति चाहिने हो त्यति चाहिँ हाम्रो आर्मी सिभिलियन गभर्मेन्टको अथवा सिभिलियन्सको कन्ट्रोलमा छ भनेर अघि यहाँले एक्ज्याक्टली अब त्यो प्रश्न चाहिँ छ। त्यही भएर अब अहिले अब मेरो प्रश्न त अब सिभिलियन गभर्मेन्टलाई यो हो, पार्लियामेन्टेरियनलाई हो। पार्लियामेन्टेरियनहरू एउटा आर्मीको चिफले त्यसो भन्दाखेरि तपाईँहरू क्यों कर्तव्य विमूढ भएर चुप लाएर घर फर्किनु हुने, तपाईँसँग सिभिलियन कन्ट्रोलको कन्सेप्ट क्लियर छ भनेर मेरो पार्लियामेन्टलाई सोध्न पर्ने हुन्छ भनेदेखि फेरि अब आर्मीलाई ब्लेम गर्न हुँदैन, उसको त नेचर हो।
अब फेरि अर्को चाहिँ हाम्रो सुझाव चाहिँ के हुनसक्छ भने सिभिलियन गभर्मेन्ट जो र मेरो पार्लियामेन्टेरियनलाई, अब तिमीले आर्मीको आफ्नो एम्बिसनलाई चाहिँ तिम्रो फ्रेमभित्र राखेर हेर है, तिमी आर्मीको यो एम्बिसनलाई यदि 10 बुँदै पनि यदि आर्मीको इच्छा हो भने र अमेरिका पनि त्यसमा सहयोग गर्न चाहन्छ भने तिमी चाइनालाई कन्भिन्स गर्न सक्छौ कि सक्दैनौ? तिमी इन्डियालाई के भनेर कन्भिन्स गर्छौ? तिमी अर्को एक्टरलाई के भनेर कन्भिन्स गर्छौ? हाम्रो यहाँ भित्रको एन्टी अमेरिका सेन्टिमेन्टलाई कसरी एड्रेस गर्छौ? त्यो कुरा चाहिँ तिमीले हेरेर डिसिजन गर। डिसिजन गर्ने, अल सोभरेन्टी बिलोङ्स टु जनता, जनताले तिमीलाई ह्यान्डओभर गरेका छन्, यु आर द सोभरेन्ट गभर्मेन्ट, रिप्रेजेन्टेटिभ गभर्मेन्ट। यहाँभित्र चाहिँ त्यो सन्दर्भमा हामीले सजेस्ट गर्ने चाहिँ बेस्ड अन द डुएबिलिटी त्यहाँ हेरेर तिमीले गर्ने हो। सक्छौ गर, सक्दैनौ सरी। तर हाम्रो सिभिलियन भनेको हाम्रा गभर्मेन्टहरू, हाम्रा सांसदहरू, हाम्रा नेतृत्वहरू चाहिँ कस्तो छन् भने यो कूटनीति र परराष्ट्र सम्बन्धमाथि राजनीति गर्छन्। के गर्दाखेरि म सत्ता पाउँछु भने वाइ नट, ठिकै छ, देश त देखा जाएगा भन्ने हिसाबले स्टेप्सहरू चालेको, कुराकानीहरू गरेको सुनिन्छ। अब यो परराष्ट्र सम्बन्ध कूटनीति माथिको राजनीतिले त हामीलाई त ठिक दिशामा लाँदैन। एउटा कुरा राजनेताहरूलाई भनिदिनुपर्ने कुरा के भने आज मात्रै होइन, नेपालीहरूले यो झुक्क्याउने नीति गरेको ब्रिटिसको पालादेखि, ब्रिटिस र जतिखेर चाइना एसर्ट गर्थ्यो, जतिखेर ब्रिटिस इन्डिया थियो त्यतिखेरको पालादेखि हो। र त्यति बेला पनि ब्रिटिस र चाइनिजहरूको कुरा हुन्थ्यो। पछि इन्डिया सोभरेन्ट भइसकेपछि नि इन्डियन र चाइनिजको पनि कुरा हुन्थ्यो। नेपालले ढाँट्छ है, तिमीलाई एउटा कुरो भन्छ, मलाई एउटा कुरो भन्छ भनेर। तपाईँको हेर्नुहुन्छ भने पहिलोचोटि नेहरू चाहिँ जब कुटनीतिक सम्बन्धको, नेपाल र चाइनाको कुटनीतिक सम्बन्धको सन्दर्भ भइरहेको थियो, त्यो बेला नेहरू चाइना भ्रमणमा जाँदाखेरि चाइनिज प्रेसिडेन्टले चाहिँ नेपालले हामीसँग कुटनीतिक सम्बन्ध राख्छु भनिरहेछ भनेर ठ्याक्क नेहरूलाई भन्यो। अब नेहरूलाई त थाहा थिएन, उनलाई एउटा भ्रम के थियो भने नेपालको परराष्ट्र र सुरक्षा चाहिँ मैले हेरिरहेको छु 1923देखि नै भन्ने भ्रम थियो। अनि त्यो आएपछि जनरली हामी त हेरिरहेछौँ, अब उनी सोफिस्टिकेटेड डेमोक्रेटिक लिडर भन्दाखेरि जनरली हामीसँग सल्लाह गरेर गर्छन्। तैपनि अब त्यो बेला महेन्द्र चाहिँ उता उपचारको लागि गएको थिए, महेन्द्र उपचारको लागि गएको छन्, उनी आएपछि सायद कोही कुरा गर्छन् होला। मतलब त्यो प्रकारको चाइना पनि कतिपय सन्दर्भमा त्यो बेलामा एकदम राइभलरी रिलेसन, लडाइँ नै हुँदाखेरि पनि उसले नेपालको सन्दर्भ चाहिँ इन्डियालाई नभनिकन गर्दैन थियो। कतिपय सन्दर्भमा इन्डियाको सन्दर्भ पनि, अमेरिका र चीनको नि के कुटनीतिक सम्बन्ध नै छैन, सबभन्दा ट्रेड उनीहरूकै बढी छ। त्यही भएर नेपाली नेतृत्वलाई तिमी ढाँट्ने नगर, त्यो तिम्रो ढटाइ चाहिँ उता चाहिँ एकदमै ट्रान्सपरेन्ट छ है भन्ने कुरा चाहिँ गरिदिन सक्यो भनेदेखि धेरै कुरा हल हुन्थ्यो होला। हेर्नुहोस् है, हाम्रोमा चाहिँ सानो सानो ढाँट्ने होइन, जस्तो मैले अहिले साइड लाइनमा कुरा गर्दै थिएँ, महेन्द्रजीले पनि त्यो सन्धि गर्नुभयो, गोप्य सन्धि भनेर लुकाइयो। त्योभन्दा अगाडि 1950को ट्रिटी राणाहरूको पालामा गरे, त्यो बेलाको सन्दर्भमा नेपाली जनताको हितमै थियो त्यो ट्रिटी। त्यसलाई पनि उनीहरूले जनता समक्ष राख्न सकेनन्। एकैचोटि 10 वर्षपछि 59मा चाहिँ 60मा गएर चाहिँ नेहरूले पार्लियामेन्टमा बोल्दाखेरि हामीसँग त ट्रिटी थियो, नेपाललाई थाहै रहन्छ भन्नुपर्ने अवस्था हो। त्यसरी लुकाएर होइन, हामी लुकाउन पटक्कै पर्दैन। तपाईँ जस्टिफाई गर्नुहोस्, अहिले मैले भने जस्तै तपाईँ डिल गर्न सक्नुहुन्छ भने तपाईँसँग अथोरिटी छ, साइन गर्नुहोस्। डिल गर्न सक्नुहुन्न इन्टरनल र एक्सटर्नल दुइटै फोर्ससँग भने नगर्नुहोस्। यो कस्तो भयो भने नेपाली जनताबाट मत लिनको लागि चाहिँ इन्डियालाई गाली गर्नुपर्ने, अमेरिकालाई गाली गर्नुपर्ने, अनि उग्र राष्ट्रवादी हुनुपर्ने, अनि त्यो मत लिएर, जनमत लिएर जब सत्तामा पुग्छ, सत्ता सञ्चालन गर्नु फेरि इन्डिया चाहिने, अमेरिका चाहिने, चाइना चाहिने बेला भएको यो डुअल स्ट्यान्डर्ड छ नि, यसले पनि समस्या पारेको। त्यसमा चाहिँ अलिकति हामी पिपुल र मिडिया पनि सेन्सिटिभ हुनुपर्छ। मैले अहिले पछिल्लो चरणमा देखिरहेको चाहिँ कतिपय सन्दर्भ के छ भनेदेखि हामी कतिपय देशसँगको सम्बन्धको कुरालाई चाहिँ राम्रै रहेछ भने नि यो नराम्रो छबाट सुरु गर्दा रहेछौँ, त्यो पनि राम्रो हो। त्यो भाष्य त फेरि दलहरूले सिकाएको होला नि त, लिडरसिपले सिकाएको होला नि त हामीलाई। त्यसलाई तपाईँ स्पेस दिनु भएन, तपाईँ मिडियाले नै अब त्यस्ता कुरालाई स्पेस नदिन पर्यो। किन भन्दा हामी कन्ड्युसिभ वातावरण बनाएन भने राम्रो कुरा रहेछ भने हामीलाई पाकिस्तानले दियोस् कि अमेरिकाले दियोस् कि जसले दियोस् राम्रो कुरा राम्रो हो भन्नलाई नै तपाईँलाई यति सकस हुन्छ कि होइन होइन। त्यो भाष्यलाई चाहिँ चिर्नलाई मेरो विचारमा अहिले पछिल्लो चरणमा हुन त मिडियाले मात्रै नै थेक्न सक्दैन। अब सोसल मिडिया आयो, एउटाले ट्विट गर्छ, अर्कोले के गर्छ, त्यसमा सबैजना जम्प गर्छन्। तैपनि मलाई लाग्छ अब तपाईँले अहिले उठाएको कन्सर्न चाहिँ परराष्ट्रको सन्दर्भमा त्यसरी इमोसनल भएर हुँदैन। कतिपय सन्दर्भमा एकदम नराम्रो भने पात्रले नि कहिलेकाहीँ
के अरे नालामा नै त कमलको फुल नि फुल्छ नि त होइन त्यो कमलको फुल फुलाउने वातावरण चाहिँ हामीले सिर्जना गर्नुपर्छ त्यसमा हाम्रो लिडरसिपको कुरा आयो होइन कति कूटनीतिक चातुर्यता अप्नाउँछ किनकि हामीलाई सबै देशहरू चाहिएको छ सबैसँग सौहार्दपूर्ण सम्बन्ध राखेर हाम्रोमा चाहिँ यो गरिबीबाट बाहिर निकाल्नु छ देशलाई त्यस कारण लिडरसिपको कुरा होला तर के देखिरहेछ पटक पटक के उठिरहेछ भन्दाखेरि यहाँनेरि चाहिँ अमेरिकाको पनि कन्सर्न छ चाइना त झन् अहिले त माइन्युटली सानो कुरामा पनि कमेन्ट गरेर बसिरहेको छ विदेश मन्त्रालय यहाँ के आइरहेछ मिडियामा ट्विटमा त्यो पनि कमेन्ट गरेर बसिरहेको छ न ऊ पनि एकदम माइन्युटली हेरिरहेछ इन्डिया त्यसै गरी माइन्युटली हेरिरहेछ युरोपले हेरिरहेछ भने सबैको कन्सर्नको सेन्टर चाहिँ हामी भाषौँ तर हामी चाहिँ क्लियर छैनौँ हामी लुकिरहेछौँ र हामी इन्स्टिट्युसन त्यही भएर अब मैले अहिले भने चाहिँ नेपालले दुईवटा कुरा तिमी कसैलाई नढाँट अहिलेको विश्वमा ढाँट्न सकिँदैन देखिहाल्यो 3 दिन ढाँट्यो अर्को दिन स्पोन्सर्ड न्युज नै आयो कि पत्रसहित आइदियो यो ग्लोबल एउटा यो ट्रान्सफर्मेसन मिडियादेखि टेक्नोलोजीको ट्रान्सफर्मेसन भइसकेको अवस्थामा ढाँट्ने प्रयास नगरेर हिजो ढाँटेको कुरा थाहा हुन्थ्यो अर्को गभर्नेन्स भनेको सबै पार्टीले सबै जनतालाई एस्योर गरेको कुरा हो त्यही भएर इन्स्टिट्युसनल मेमोरी कन्टिन्यू गर आफ्ना कुराहरू कतिपय कुरा धक्कसँग यो कारणले मैले गरे हौँ इट इज अप टु यु जानी नजानी तर यो चाहिँ मैले गरे हौँ भनेर जानी वातावरण बनाऊ र छलफलको वातावरण बनाऊ यो तीनवटा कुरा नगरिकन ट्रान्सपरेन्ट नभइकन अब स्टेट चल्दैन त्यो दलहरूलाई एकदम आवश्यक कुरा हो र पार्टीहरू नेताहरूलाई आवश्यक कुरा हो जहाँसम्म आर्मीको कुरा छ आर्मी आफ्नो एउटा मर्यादामा बस्नुपर्छ उसले धेरै कुरा डिक्टेट गर्ने अथवा धेरै कुरा सजेस्ट गर्ने अधिकार राख्दैन ऊ चाहिँ एउटा सरकारको अभिन्न सजेस्ट गर्ला तर इन्टरनल्ली गर्ला तर त्यसरी पब्लिकली सजेस्ट गर्दैन आर्मीले त्यो कुरामा चाहिँ आर्मीलाई पनि भन्नुपर्ने अवस्था आइसकेको छ यति कुरा गरिसकेपछि चाहिँ हामी कहाँ पुगिरहेछौँ भने अब ढाँटढुँडको कुरा गर्दाखेरि इन्स्टिट्युसनलको हिसाबले सेनाबाट पनि आएको कुराले फरक तथ्यहरू आयो पार्टीगत हिसाबमा भन्यो भने चाहिँ दलहरूबाट पनि फरक तथ्यहरू आयो भन्दा मैले अघि सुरुको क्वेसन के नेपाली जनता अलमलमा परिरहेका छन् भनेको थिएँ नि त त्यस कारणले अब नेपाली जनतालाई अस्योर गर्नको लागि र त्यस पछाडि गएर यो चिजबिजमा चाहिँ हामी भू राजनीतिक द्वन्द्व छन् नि जुन चाहिँ द्वन्द्वमा नपरिकन हामीले चाहिँ हाम्रो स्वार्थ के हाम्रो नेपालको पनि स्वार्थ हुन्छ हाम्रो स्वार्थ हेरेर चाहिँ देशलाई अगाडि बढाउनलाई फेरि सबै चाहिन्छ मैले दोहोऱ्याएर भने सबै चाहिन्छन् त्यो स्वार्थलाई अगाडि बढाउनलाई हाम्रो लिडरसिपले गर्नुपर्ने के हाम्रो लिडरसिप पारदर्शी हुनु पर्यो डेमोक्रेसीको मेजर कम्पोनेन्ट नै पारदर्शिता हो तपाईँ जब ढाँट्न खोज्नुहुन्छ छल्न खोज्नुहुन्छ कसैको प्रेसरमा परेर काम गर्न खोज्नुहुन्छ त्यसपछि तपाईँ डिफेन्सिभ हुने हो नत्र भने तपाईँले पारदर्शी भएर काम गर्नुभयो भने डिफेन्सिभ हुनु पर्दैन त्यसलाई तपाईँले मजाले आफ्नो कुरा एक्सप्लेन गरेर अगाडि जान सक्नुहुन्छ त्यो सन्दर्भलाई मात्रै हेऱ्यो भने छलफलको वातावरण अहिले मैले भने जस्तै इन्स्टिट्युसनल मेमोरीको ट्रान्सफर गर्ने र अलिकति चाहिँ क्ल्यारिटी पनि हुनु पऱ्यो कि कन्सेप्चुअल क्ल्यारिटी अहिले मैले कुरा उठाएको कुरा चाहिँ मलाई लाग्छ महत्त्वपूर्ण कुरा पछिसम्म मलाई पनि रहने के हो भने यस्तै तालले चाहिँ बिचबिचमा इन्स्टिट्युसनहरू आफै प्रिभेल गर्न थाल्यो भने हामीले भनेको डेमोक्रेसी हामीले भनेको के अरे डेमोक्रेटिक ओभरसी अन द सेक्युरिटी फोर्सेस स्पेसल्ली आर्मी लगायतका कुराहरू चाहिँ बिग्रेर जान्छन् त्यो भएपछि हाम्रोमा आर्मीको शासन हो कि सिभिलियन कन्ट्रोल हो भन्ने कुरा चाहिँ कन्फ्युज नहोस् त्यतिर चाहिँ मेरो मेम्बर पार्लियामेन्ट जसले चाहिँ त्यहाँ बसेर चाहिँ सुन्दाखेरि एउटा फुली उहाँले आफ्नो तरिकाले फुली लाएर आउनु भएको छ उहाँ आर्मीको सबभन्दा कमान्डर इन चिफ हो तर मेम्बर पार्लियामेन्टले त उनलाई त हियरिङमा बसिरहेछ नि त आफ्नो क्ल्यारिटीको साथ प्रश्न राख्ने हैसियत राख्नु पऱ्यो नि आफ्नो हैसियत इन्टिग्रिटी त्यसलाई चाहिँ फेरि कसैसँग प्रश्न राख्दै गर्दा तपाईँ पनि इन्टिग्रिटी चाहिँ मेन्टेन गर्नुपर्छ होइन आफू इन्टिग्रिटी मेन्टेन गर्नुभएको छ भने तपाईँले प्रश्न राख्न सक्नुहुन्छ तर आफै पनि त्यो पारदर्शी हुनुहुन्न आफै पनि कन्सेप्टमा क्लियर हुनुहुन्न आफू पनि इन्स्टिट्युसनल मेमोरीको सन्दर्भमा बाइकट गरेर जानुभएको छ भनेदेखि चाहिँ तपाईँ डिफेन्सिभ हुनु अहिले तपाईँले धेरै उदाहरण दिनुभयो पूर्व मन्त्रीज्यूका रक्षा मन्त्रीज्यूका परराष्ट्र मन्त्रीज्यूका अहिलेकै पनि कतिपय सन्दर्भमा नेताहरूका प्रधानमन्त्रीज्यूकै ती सबै चाहिँ के हो भने उहाँहरूको यिनै प्रश्नहरू उहाँहरूमाथि पनि जान्छ कि उहाँहरू आफैमा इन्टिग्रिटी मेन्टेन गर्नुभयो कि भएन उहाँहरू इन्स्टिट्युसनल मेमोरीको लागि कति काबिल हुनुभयो अनि सँगसँगै पारदर्शी कति हुनुभयो त्यहीबाट नै मेरो विचारमा चाहिँ डिस्कोर्सहरू अगाडि जाने डेमोक्रेसीमा पारदर्शिता नै महत्त्वपूर्ण मेरो अन्तिम प्रश्न छ त्यसो हुँदा
अब हामी त हुन त एसपिपी भइसकेको रहेछ, हुनुहुन्छ कि हुँदैन भनेर लडाइँ गरिरहेका रहेछौँ, अथवा हामीलाई लडाइँ गर्न लागिरहेका रहेछन् हाम्रो नेताहरूले। उनीहरूको मेमोरीको स्थिति पनि हविगत पनि देखियो, सेनाको हविगत पनि देखियो, अनेक कुरा गर्यो। तर एउटा लाइनमा चाहिँ करेक्ट कुरा चाहिँ बरु अमेरिकन एम्बेसीले गरिरहेको रहेछ। उसले भनिरहेको कुरो चाहिँ ठ्याक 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 मिलिरहेको देखिन्छ। हुन त उसले जवाबदेहिता हुनुपर्ने भएकोले पनि ऊ इन्स्टिट्युसनल मेमोरीमा बोलेको कारणले पनि त्यस्तो भएकोलाई हाम्रो चाहिँ देखिएन। अघिल्लो दिन एउटा कुरा, भोलिपल्ट एउटा कुरा भयो। तर यो एसपिपी भनेर आउने सहयोग अन्तर्गत यहाँ हल्ला गरिएको जस्तो बन्दुकै बोकेर आर्मी आउने चाहिँ होइन नि त। यति कुरा त प्रश्न भयो नि। आउन नि हुँदैन कतिपय होइन, हुँदै होइन नि त त्यो त। आउनु हुँदैन भन्ने त भइ नै अहिलेको एसपिपी अन्तर्गत आउने होइन। कतिपय एसपिपी अन्तर्गत यदि नेपालले चाह्यो भने अथवा कुनै कन्ट्रीले चाह्यो भने त्यस्तो पनि हुनसक्छ। तर त्यो हाम्रो लागि टोलरेबल होइन, हामी चाहँदैनौँ। कुरो चाहिँ त्यसो हो। अहिले गर्न लाग्यो त्यो होइन, अहिले आउँदैन। कहिलेकाहीँ त्यस्ता सन्दर्भमा कतिपय सन्दर्भमा हामीले माग्यौँ भने त आउन नि सक्ने अवस्था हुनसक्छ होला। त्यो पनि त पार्टनरसिपको त एउटा अङ्ग हुनसक्छ नि त। यदि त्यो गर्दाखेरि चाहिँ बरु अहिले दोस्रो चरणमा भनिएको जस्तो नयाँ सम्झौता हुनु पर्यो। क्लजहरू त थपिएर गर्न सकिन्छ। त्यस्तो चाहिँ हाम्रो लागि न त्यो हाम्रो इच्छा हो, न बाध्यता हो, न हामीले थ्याक्न सक्छौँ। त्यो सन्दर्भमा चाहिँ अहिले मैले कुरा गरे जस्तै स्टेट एपारेटस चलाउने लिडरसिपले उसले डोमेस्टिकल्ली म कसरी आफ्नो पिपुललाई एड्रेस गर्छु, उनीहरूलाई मेरो डिसिजनको बारेमा कसरी सुरक्षित महसुस गराउँछु, र मेरा एक्सटर्नल एक्टरहरू बेसिकल्ली नेबर र अरू मेजर स्टेक होल्डरहरूलाई पनि कसरी कन्भिन्स गराउँछु। अहिले तपाईँले भने जस्तै समग्रमा अहिले एउटा सपना बाँडिएको छ, समृद्धि र अपलिफ्टमेन्ट फ्रम त्यो एलडिसीबाट चाहिँ मिडल इन्कम कन्ट्रीमा। त्यो सपनाको लागि सबैको साथ चाहिन्छ र सबैलाई चाहिँ अपनत्व लिएर, होइन नेपाल मेरो विपक्षमा चाहिँ छैन है, कति सपोर्टमा छ थाहा छैन, तर नेपालको भूमि मेरो विरुद्ध प्रयोग हुँदैन है भन्ने एस्योर चाहिँ नेपाल सरकारले गराउनुपर्छ। त्यसको लागि सरकार भनेको चाहिँ फेरि हाम्रोमा डेमोक्रेसीमा विपक्ष पनि सरकार हो। जस्तो कतिपय सन्दर्भमा चाहिँ विपक्षीलाई पनि अनबोर्ड नलिकन धेरै डिसिजनहरू गरिँदैन। संविधानै अहिलेको सन्दर्भमा अहिले त विपक्षी पनि छैन, किन भन्दा अहिलेको मेजर पार्लियामेन्टको स्ट्रक्चरको मान्छेहरू त संविधान मानेर आएका हुन् नि त। उनीहरूले बनाएको संविधान अन्तर्गत हो। जसले संविधानै मानेको थिएन भने त्यसलाई विपक्षी भन्न सकिएला। यो त टेक्निकल विपक्षी हो, सत्तामा रहने नरहने मेजोरिटीको आधारमा भएको हो। त्यो भन्दाखेरि अहिलेको सबै राजनीतिक दलहरूले अहिलेको संविधान, अहिले उहाँहरूले बाँडेको सपनालाई चाहिँ साकार पार्नलाई सबै स्टेक होल्डरलाई साथमा लिएर अगाडि बढ्नुपर्छ। त्यसलाई पारदर्शिता, जुन चाहिँ लोकतन्त्रको पनि अभिन्न अङ्ग हो। अब यति गरिसकेपछि अब सुरु उठानको एउटा प्रश्न सोध्छु। 26 गतेको उठान देव गुरुङजीले गरेको भनेको छु नि। अब बालुवाटारमा सहमत भएर एकदम कन्भिन्स गरेर जनतालाई भाषण गर्दै बुझाउँदै हिँड्नु भएको प्रचण्डजीले अब पार्टीमा बुझाएर यो कुरा उठ्न बन्द हुन्छ होला नि त। हुनुपर्छ, त्यो हामी आशा गरौँ। अब उहाँहरू अझ बढी चाहिँ आन्तरिक रूपमा छलफल गर्ने गरी अगाडि बढ्नुपर्छ। सँगसँगै फेरि कतिपय सन्दर्भमा चाहिँ फेरि त्यहाँभित्रको लिडरसिपको, अर्को पार्टीको लिडरसिपको पनि अहिले भने जस्तै दुईवटा कुरालाई हेर्दाखेरि एउटालाई नेगेटिभबाट हेर्ने, एउटालाई पोजिटिभबाट हेर्न सुरु गर्ने जुन परम्परा छ, त्यसमा चाहिँ देव गुरुङजीले पनि हरेक अमेरिकासँग भएको सम्झौता चाहिँ गलतै हुन्छ भन्ने जुन उहाँको त्यो सोच छ, त्यसलाई पनि अन्डु गरेर होइन अमेरिकासँगको पनि कतिपय सकारात्मक हुनसक्छ, नकारात्मक हुन लागेको रहेछ भने नि पोजिटिभली एप्रोच गरेर त्यसलाई सकारात्मक बनाउनुतिर लाग्नुपर्छ भन्नेतिर पनि उहाँ पनि जानुपर्ने हुन्छ। अर्को पक्षमा त्यस्तो छ भने, जस्तो चाइनाकै बारेमा त्यस्तो छ भने नि उनीहरूले पनि त्यसरी सोच्ने वातावरण चाहिँ हाम्रोमा बनाउनुपर्छ। त्यो चाहिँ फेरि तपाईँले भने जस्तै छलफल बिना एउटाले अर्कालाई अन्डरस्ट्यान्ड नगरिकन चाहिँ सम्भव हुँदैन। उहाँले शङ्का गरे जस्तो आसन्न प्रधानमन्त्रीको अमेरिका भ्रमणमा हस्ताक्षरै हुन लागेको छ भनेर जुन भनिराख्नु भएको थियो, र आज भर्खरै सत्तारूढ गठबन्धनकै अर्का नेता माधव कुमार नेपालले हुस्की सुइसी खुवाएर अल्मल्याएर सही गराउलान् भनेर जुन कुरा भन्नुभएको छ, शङ्का त देखिएको छ नि। तर त्यो कुरामा चाहिँ अब चाहिँ प्रधानमन्त्रीले म गर्दिनँ कुनै पनि हालतमा भनिसकेपछि यो डिस्कोर्सले चाहिँ प्रधानमन्त्रीज्यूलाई हाम्रो सरकारलाई फाइदै पुग्यो यो छलफलले। अहिले फाइदै पुग्यो। कतिपय सन्दर्भमा त्यसलाई अलिकति त्यति लेभलमा जाँदैन कि भन्ने लागेको थियो भनेदेखि होइन, पिपुल सेन्सिटिभ रहेछ, उनीहरूलाई चाहिँ मैले यो बारेमा सत्य तथ्य नबताइकन मैले अब अगाडि बढ्न हुँदैन भन्ने एक प्रकारको लेसन कतिपय डिस्कसनले राम्रै पनि गरिरहेको हुन्छ। जस्तो एमसिसी पनि व्यापक छलफलका बिचमा आयो, आउँदाखेरि अब त्यसलाई अब तुरुन्तै यही अहिले सेना आइहाल्यो भनेको कुरालाई नि एक प्रकारले अब यो होइन रहेछ भन्ने गरी गयो। यदि त्यो परियोजना राम्रोसँग सम्पन्न भयो भने त भयो त, अमेरिकासँग सम्बन्ध पनि राम्रो भयो होइन, परियोजना पनि अगाडि बढ्यो भने राम्रो। त्यही भएर सबै छलफलहरू नराम्रो हुन्। त्यही भएर मैले अहिलेदेखि जोड गरेर चाहिँ छलफल चाहिँ हुनु पऱ्यो,
छलफल चाहिँ इन्फर्मड हुनु पऱ्यो कि कहिलेकाहीँ हामी चाहिँ मिसइन्फर्म छलफलबाट सुरु गर्दाखेरि पनि तर इभेन्चुअली त आयो त सबै आयो सबै कुरा आयो बाहिर होइन? को कुन कुन Right. तहमा कुन कति पानीमा भन्ने नि देव देखियो गुरुङ पनि धन्यवादको पात्र नै हुनुभयो किन भन्दा क्लारिटी चाहिँ सबैमा भयो नि त कुनै कुहिरोको कागज जस्तो बनियो सुरुमा तर त्यसले बिस्तारै क्लारिटी ल्याउँदै गएर अब उहाँलाई नि लायो होला ठिकै छ मैले इस्यु त उठाएँ तर तथ्यहरू त यो रहेछन् भन्ने लायो होला। समय दिनुभयो यहाँलाई धेरै धन्यवाद। ल धन्यवाद। यसकारण के भन्न सकिन्छ भने एसपिपीमा नेपाल आर्मी, नेपाल सरकार, सत्ता चलाउने राजनीतिक दल यी सबैको हविगत देखियो। इन्स्टिट्युसनल मेमोरी खोइ आफैले गरेका काम, आफ्नो पालामा भएका काम, श्रृङ्खलाबद्ध दलहरूले सरकार परिवर्तन गरे पछि भएका कामहरू श्रृङ्खलाबद्ध देखिएका छन्। तर मेरो पाला होइन, तेरो पाला होइन भनेर दलहरू भनिरहेका छन् र नेपाल आर्मीले पनि घरि एउटा कुरा गरिरहेको छ। यसकारण सबैको हविगत देखिएको छ। इन्स्टिट्युसनल मेमोरीलाई ठिक राख्ने सहप्राध्यापक उद्धव प्याकुरेलले भने जस्तो हाम्रै राजनीतिक दलहरूले इन्स्टिट्युसनल मेमोरी राख्ने, साँचो कुरा नेपाली जनतालाई बताउने हुने, यति अलमल हुने नै थिएन। एक दिन एउटा कुरा गरेर मुख छोक्नुपर्ने अथवा लज्जास्पद अवस्थामा पुग्नुपर्ने स्थिति आउने नै थिएन। अब यसमा हुन चाहिँ के सक्छ भने सबै इन्स्टिट्युसनहरू, सबै राजनीतिक दलहरू, सरकारहरू सामेल भएकोले तैचुप मैचुपको अवस्था पनि आउन सक्ने देखिएको छ। तर जे भए पनि एसपिपीमा नेपाल गइसकेको छ। त्यसकारण एसपिपी अन्तर्गत विपद उद्धारका काम मात्रै हुन्, अन्य किसिमका सैनिक गतिविधि नहुन् भनेर चनाखो हुनुपर्ने अवस्था पनि देखिएको छ। हस् त, न्युज गृह एनालाइसिस एनजिए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।